McGee, Chinzo Gelson, Hamza Muhammad, Ramra Rana Apunko, Ramra Pass Nikalika Santeha, Muhammad Jailam Kalagi, Jailam Cross Unko, Feri Ekpatak Deflection. Swara Aigo Kandama, yeah, I had a number of opportunity to know of the ball like in a minute. Get it to I got him, Agari. Hamza Muhammad ko corner kick. द्वारा मेरे माथि रेज गर्न पाउन गम्भीर फाउल भन्ने थिएन यो हेर थियो त्यहाँ चेन्चो गोमसर नै पनि गोल पोस्ट बाधक बनेको छ यस पटक भुटानका लागि कविराज राई गोलको अत्यन्तै नजिक थिए फेरि पनि सिधै गोल पोस्ट त्यो टार्गेट Oh, the Kenya is to the football, Bhutan Bata. 5-10 seconds to go on the Alma, Duita attempt. The second attempt wow, was really lucky. Argetira Goyago, why? Haro Bagoti, Yetipi, Nikene, Prasansaniya Prayas, Kaviraj Rai Bata, Bagilisa, Tieno Life, Gold Post, Badak, Panopogyo. अग्रतली ने अवसर बाट चुकेको थियो भुटान अब यहाँ मालदीप्सलाई अवसर वेरी वेल डिफेन्डेड निकै नै राम्रो रक्षा पंक्तिको प्रदर्शन इब्राहिम महुदी हुसैन गोल त नजिक थिए मिस पास बल पर्खिरहेका थिए मोहम्मद जाइलाम राम्रो काउन्टर अट्याक गर्ने अवसर थियो भुटानलाई तर बल गोलकिपर आफै अगाडि आएर रोके यहाँ फेरि मालदीप अट्याक मा छ हाजमा मोहम्मद को यो अटेम्प्ट लाई बॉल लिप्स को पेन्स देख्न सक्छ दिस यतिखेर बल लिएर अगाडि बढ्दै इब्राहिम सामले बल टिममेटलाई पास गरेका छन् बल मिडफील्ड मा राम्रो बिल्ड गर्दै मालदीप यहाँ इब्राहिम को पास टिममेटलाई पाउन सकेन पेस को कमी अलिकति महसुस भयो इब्राहिम को अर्को क्रस अटेम्प्ट थियो र यहाँ क्लीन थ्रू हुने अवसर थियो चेन्चो ग्याल्सन लाई तर बल अझै पनि थियो भुटान को पोजिसन मा पोजिसन लुज तेन्जिन को लङ बल यो राइट ह्यान्ड साइड मा कविराज राई का लागि कविराज बल रोक्न सफल क्रस गर्ने प्रयासमा तर राम्रोसँग Chenzo Gelson Tinjana defender but a giri gathi yes patakuni Tiska Bavzut Paniunle left foot a shot Prahargani Prayas Karigasan Clear Gani Prayas Theote Hagari Rekati Chenzo Gelson र यो खेलको कुरा गर्ने हो भने किन 50-50 गर्न सकेको छैन अहिलेसम्म हुसैन सिफाउ युसुफ बल अगाडि फिट गरेका छन् उनले त्यहाँ इब्राहिम महुदी हुसैनका लागि इब्राहिम क्रस गरे राम्रो वान टस पास खेले बल अगाडि बढाउने प्रयासमा थियो हुसैन सिफाउ युसुफ ब्याक पास दिन रुचाए उनले कप्तान अक्रम अब्दुल खानीलाई हुसैन सिफाउ युसुफ फेरि पनि कप्तान अक्रम अब्दुल खानी राइट ह्यान्ड साइडमा बल दिए उनले यो अवसर हुन सक्छ बल जित्ने प्रयासमा हम्जा मोहम्मद क्रस हम्जा मोहम्मद हम्जाको कर्नर किक राम्रो क्लियरेन्स थियो यहाँ भुटानका खेलाडीद्वारा थ्रो इन मालदिप्सका लागि इब्राहिम आइशाम फाउल छैन त्यहाँ राम्रो अवसर हुन सक्छ यतिखेर मालदिप्सका लागि र उक्त क्रस गरिएको बलसम्म पुग्न
सकेनन् हम्जा महल भुटानका खेलाडीहरूले योर्क अवसर सिर्जना गर्ने क्रममा मोल्दोभियन टिम कुनै फाउल छैन त्यहाँ राम्रो डिफेन्सको प्रदर्शन भुटानद्वारा राम्रो एउटा पोटेन्सियल अट्याकलाई सजिलैसँग क्लियरेन्स गर्न सफल भयो तर फेरि यहाँ मालदिव्सको राम्रो क्रस थियो यहाँ हुसैन सपाउ युसुफको यो राम्रो बल यहाँ मालदिव्सका लागि इब्राहिम महुदी हुसैन पेनाल्टी बक्सभित्र प्रवेश गरिसकेका छन् बल सँगै यस पटकको एकअर्काको अपोनेन्टको एउटा राम्रो ब्याटल देख्न पाइरहेका छौँ हामीले आज राम्रो जुगलबन्दी दुई खेलाडीहरूको बिचमा फरवर्ड र डिफेन्डरको बिचमा राम्रो जुगलबन्दी समय समयमा देखिरहेका छौँ आवाज डिफेन्डर बाधक पनि भने कुनै ओकेजनमा गोल पोस्ट अफसाइड पोजिसनमा अफिसियलले दुई मिनट रोहित बराबरीमा अघि बढिरहेको छ ह्यान्ड हुनु पुगेको छ कप्तान प्रहार गर्न पुगे चेन्चोले अब अवसर छ यहाँ तर राम्रोसँग बललाई क्लियर गरे हाइसाम हसनले खतरा मुक्त पारिदियो दोस्रो हाफको खेल सुरु भएको छ सुरुवात गरेको छ भुटानले पहिलो हाफ भन्दा दोस्रो हाफमा केही परिवर्तन हामी अवश्य देख्न सक्छौँ मध्यान्तरको समयमा ड्रेसिङ रुममा दुवै टिमका प्रशिक्षकहरूले केही टिप्सहरू केही निर्देशनहरू दिएको हुनुपर्दछ र अवसर यहाँ निकै राम्रो अवसर थियो हसन राइफ एम बलजीले प्रयासमा छेन्चु ग्यालसेन अझै पनि अवसर छ यहाँ छेन्चु ग्यालसेन लेफ्ट फुटले सर्ट प्रहार गर्न चाहन्थे अक्रम अब्दुल खानीले फुल्ली फिट देखिँदैनन् यतिखेर छेन्चु ग्यालसेन एङ्गल निकै नै न्यारो थियो त्यहाँ तै पनि जोरदार लेफ्ट फुटले सर्ट प्रहार गर्न चाहन्थे उनी अवसर कुनै गल्ती गरेन भुटानले खेलमा अग्रता लिएको छ यतिखेर निकै नै चाँडाबाट दौडेर निकै नै उत्कृष्ट गोल गरेको छ भुटानले यतिखेर छिमी दोर्जीको वर्ल्ड क्लास हेडर कुनै चान्स थिएन त्यहाँ हुसैन शरीफलाई निकै अग्ला कदका मोल्दोभियन गोल किपर हेल्पलेस सुन पुगे छिमी दोर्जीको हेडरको सामु सब्स्टिट्युट मोहम्मद समीर यो राम्रो अवसर पहिलो बल पञ्च गरेका थिए दोस्रो बल क्रस बारमा मोल्दोभियनलाई बाँकीले साथ दिएन यतिखेर ग्यालसेनलाई सब्स्टिट्युट मोहम्मद समीरको निकै नै राम्रो क्रस थियो आफ्नो टिममेटलाई भेट्टाउन सकेनन् फाउल गर्न पुगे छेन्चु ग्यालसेनले खेलमा अग्रता लिएको थियो भुटानले र यहाँ भुटानको लागि सुवर्ण अवसर थियो र आवाज छेन्चु त्यति इफेक्टिभ हुन नसकिरहेका हसन रईफ अहमदलाई परिवर्तन गरेर अर्का फरवर्ड हसन नसिमलाई मैदानमा ल्याएको सक्दा थिएन त्यहाँ फाउल गर्नु बल लानुको लागि कराइरहेका थिए त्यहाँ समीर लेफ्ट ह्यान्ड साइडबाट अब एकजना डिफेन्डरलाई पिक गरिसकेका छन् फेरि पनि फर्केर डिफेन्डरले बललाई खोज्न सफल भएका थिए पनि गर्न सफल भइरहेको छ यो हेर्दाखेरि लाग्छ यदि मालदिवले यत्तिकै प्रेसर राख्ने हो भने गोल अवश्य पनि आउँछ तर अहिलेको लागि भुटानले 1-0 अग्रता लिने रहेको छ पछिल्लो केही वर्षमा भुटानले फुटबलमा निकै नै प्रगति गरेको छ छेन्चो
फेरि पनि एकपटक गोलको नजिक थिए छिमी दोर्जी भुटाले खेलाडी परिवर्तन गर्दैछ यतिखेर कविराज राई निकै नै राम्रो टेक्निक लगाएका थिए यो हामी हेर्न सक्छौँ उहाँको लेफ्ट फुटेड सट थियो कर्नर किक प्रहार गर्दैछन् राम्रो हेड यो गोलकिपर हुसैन शरीफ आउट अफ कायम रहेको छ राम्रो लङ बल थियो चलाखीपूर्ण खेले त्यहाँ खेल्ने थिएन जिङले खेलमा सात मिनट ना कम बाँकी रहेको छ दर्शक वृन्द यहाँ र यतिखेर भुटानले 1-0 लिड गरिरहेको छ त्यसको बीच लामो प्रहार रहेको छ र यो गोल निकै नै आकर्षक गोल थियो फुटिल्लेको निकै नै गोलको अग्रता यतिखेर भुटानलाई निकै नै गोल कुसन भुटानको लागि निकै नै महत्त्वपूर्ण हुनेछ लगभग 23-25 यार्ड्सको डिस्टेन्सबाट गरिएको प्रहार यो वन सम्पर्कमा आफ्नो -3 को गोल डिफरेन्सलाई हटाउन सफल भइरहेको छ भुटान यहाँ र जुन फिनिसिङ चुकिरहेको छ मालदिव्स त्यसलाई क्याप्टेनलाई क्याप्टन रूपमा जुन अट्याक गरिरहनु भएको थियो त्यसले कुनै फिनिस पाउन सकेन र केही क्षणको लागि मालदिव्स अनलकी पनि भयो र यतिखेर क्याप्टेन अक्रम अब्दुल खाने आफै अगाडि आएका छन् फ्री किक लिन निकै नै निकै नै प्रमिसिङ ठाउँबाट फ्री किक लिँदैछन् र यो मौका गोल डिफरेन्स पनि निकै नै माथि आउने थियो एउटा कन्फिडेन्ट गोल किपिङको इक्जाम्पल दिइरहेका छन् राम्रो कन्ट्रोल उनको बलमाथि पेनाल्टी बक्सभित्र प्रवेश बल जित्न चाहन्थे चेन्चो ग्यालसेन तर बललाई क्लियर गरिएको छ गर्दैछ यतिखेर कप्तान चेन्चो ग्यालसेनलाई परिवर्तन गर्दैछ र उनको स्थानमा भुटानी टिम 3-0 अग्रताको साथमा हुने थियो ह्याट्स अफ चेन्चो ग्यालसेन उनको क्लास उनको कन्ट्रिब्युसनका लागि र यो गोल गरेको छ निकै नै उत्कृष्ट गोल हम्जा मोहम्मद कुनै अवसर छैन त्यहाँ भुटानी गोलकिपर ग्यालसेन जाङ्को लगायत अन्य डिफेन्डर्सहरूलाई राम्रो क्रस हुन सकेन भरमगदुर प्रयास गरेका थिए फुपथिल्ले ल्याउँछ बल जित्नको लागि निकै नै राम्रो बली सट थियो त्यहाँ हम्जा मोहम्मदको गोल पोस्टको गोल लाइनमा किन्ले थिएन जिनले उक्त बल बचाउन पनि निकै नै प्रयास अवश्य गरेका थिए ब्याकपास गोलकिपर हुसैन शरीफका लागि बल पोजिसन होल्ड गर्दै बिल्ड गर्दै अगाडि बढिरहेको छ र यो राम्रो पास निकालेका थिए मिडफिल्डबाट तर रेफ्रीद्वारा हुसैन सिफाउ फ्रिकिक लिँदै लामै फ्रिकिक हुने छ गोल स्कोरर हम्जा मोहम्मद कुनै कठिनाई भएन त्यहाँ ग्यालसेन जाङ्पोको लागि उक्त बल आफ्नो नियन्त्रणमा लिन मात्र केही सेकेन्ड बाँकी छ अब भुटानलाई आफ्नो अग्रता कायम राख्नको लागि फाउल गर्न पुगेका छन् यसे दोर्जीले थप गरिएको 4 मिनट यतिखेर निकै नै मनोरञ्जनले भरिएको सेकेन्ड हाफ रहेको थियो दुवै टिमबाट गोल आयो र यहाँ हेर्दाखेरि लाग्छ मालदिव्सले केही अगाडि पहिलो गोल गरेको भए 90 मिनटमा गएर गोल गर्न पुग्यो तर केही अगाडि गोल गरेको भए दोस्रो गोलको लागि पनि समय हुन्थ्यो हामीले भर्खरै देख्यौँ केही हाइलाइट्सहरू हामी यहाँहरू माझ राख्दैछौँ यतिखेर हसन राई फ्यानमा राम्रो च्यान्स मिस गरेका थिए र त्यसपछि नाइज हसनले
प्रेसर मिस गर्न पुगेका थिए। भुटानले अग्रता लिएको अवसर थियो, निकै नै उत्कृष्ट हेर्दा थियो त्यहाँ छिमी दोर्जीबाट। निकै नै नजिकको दुरीबाट मलाई सही दिशा दिन सकेनन् चेन्जो ग्यालसेनले, र यो निकै लङ रेन्ज सट खोप थिल्लेको लगभग 25 यार्ड्सको डिस्टेन्सबाट गरिएको प्रहारमा पुगेको थियो र एक ओभर फर्काएका थिए अम्जा मोहम्मदले, जुन निकै नै उत्कृष्ट गोल थियो। त्यसपछि कप्तान अक्रम अब्दुल गानी गोल अत्यन्त नजिक पुगेर पनि गोल गर्न पनि असफल रहेका थिए। यो सँगै भुटानले यो खेल एकका विरुद्ध दुई गोलले जित्न सफल भएको छ। भुटान अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ, तीन खेलपछि दुईमा जित एकमा पराजय, गोल डिफरेन्स अझै पनि माइनस दुई रहेको छ भने अङ्क छ रहेको छ। नेपालले दुई खेलको समाप्तिमा चार अङ्क जोडेको छ।